आज म तपाईहरुसँग एकदमै सजिलो रेसिपी मटर पनिरको शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। यदि रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर यो भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। सबैभन्दा पहिला एउटा कराईलाई राम्रोसँगले तताएर पनिरलाई फ्राई गर्नको लागि यहाँनिर मैले तेल राखे। तेल राम्रोसँगले तातेपछि फ्रोजन पनिर 400 ग्राम यहाँ मैले फ्राई गर्नको लागि राखे। पनिर यतिको गोल्डन ब्राउन भएपछि प्लेटमा निकालेर साइडमा राख्ने। यहाँनिर एउटा सफा कराईलाई राम्रोसँगले तताएर अघि मैले पनिर फ्राई गरेकै तेल यहाँनिर मैले युज गर्न गइरहेको छु। ठुलो चम्चाको 5 चम्चा। तेल राम्रोसँगले तातेपछि यहाँनिर मैले प्याजलाई चाहिँ ग्रेट गरेको छु र यो मिडियम साइजको एउटा प्याज राखे। प्याजलाई हल्का रातो हुइन्जेलसम्म भुट्ने। जब प्याजको कलर यसरी चेन्ज भएर आउन थाल्छ त्यसमा मैले ठुलो चम्चाको 1 चम्चा आधा पिसेको अदुवा लसुन राखे। अदुवा लसुनलाई एकछिन पकाएपछि मैले त्यसमा सानो चम्चाको 1 चम्चा हर्दी, ठुलो चम्चाको 2 चम्चा चिली पाउडर, सँगसँगै ठुलो चम्चाको 1 चम्चा जिरा पाउडर र ठुलो चम्चाको 1 चम्चा आधा चाहिँ यहाँनिर धनियाको पाउडर एड गरे। र दुईटा मिडियम साइजको टमाटर मैले यसरी मसिनो गरेर चप गरेको छु, त्यसलाई पनि मैले एड गरे। अब स्वाद अनुसार नुन पनि राख्ने। अब यी सबै सामग्रीलाई एकपल्ट राम्रोसँगले मिक्स गर्ने। मिडियम टु लो हिट राखेर कभर गरेर यो टमाटरलाई एकछिन पाक्न दिने। यी सबै टमाटर मसलाहरूलाई चाहिँ पानी राख्दै पकाउनु पर्छ र यहाँनिर मैले आधा कप पानी एड गरेर यो टमाटर र मसलालाई फेरि पकाउन गए। र जबसम्म टमाटर मसला राम्रोसँगले पाकेर तपाईहरुको यो तेल सेपरेट हुँदैन तबसम्म तपाईहरुले यो कन्टिन्यू पानी एड गर्दै फेरि चलाउँदै फेरि छोप्दै पकाउँदै जानु सक्नुहुनेछ। यसो गर्न तपाईहरुलाई 5 देखि 7 मिनेटसम्म पनि लाग्न सक्छ। र 7 मिनेट भित्रमा यो मसला पाकेर रेडी भएको छ। र अब यो पाकेर रेडी भएको मसलामा यहाँनिर मैले 500 ग्राम फ्रोजन मटर राखे। सँगसँगै अघि फ्राई गरेर राखेको यो पनिरलाई पनि राखेर राम्रोसँगले मिक्स गर्ने।
मटर पनिर मिक्स भइसकेपछि 1 कप पानी एड गर्ने। पानी राखिसकेपछि एकपल्ट चलाएर मिडियम टु हाई हिटमा 10 मिनट पकाउने। दस मिनट बाद तपाईले देख्न सक्नुहुनेछ पर्फेक्ट मटर पनिर बनेर यहाँनिर रेडी भएको छ। मटर पनि पाकिसकेको छ अनि पनिर पनि एकदमै सफ्ट जुसी भएर आएको छ। र अब यसलाई म अन्तमा ठुलो चम्चाको 1 चम्चा गरम मसाला एड गर्न गए र सँगसँगै यसमा मैले ठुलो चम्चाको 4 चम्चा दुधको क्रिम पनि एड गर्न गइरहेको छु। र यो दुधको क्रिम चाहिँ पकाएको दुधको क्रिम हैन, काँचो दुधको क्रिम हो। यो दुधको क्रिम र गरम मसालालाई पनि राम्रोसँगले मटर पनिरमा मिक्स गरिदिनुस् अनि पर्फेक्टली यो खानाको लागि रेडी छ। अन्तमा धनिया राख्नु चाहिँ नबिर्सिनुहोला। र कस्तो लाग्यो आजको मेरो यो सजिलो मटर पनिरको रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। अनि यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू, बाइ बाइ।